समाचार नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन दिपचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण तमाम दर्शक श्रोतालाई स्वागत गर्दछु म नवराज अधिकारी विशेष गरी फरक फरक विषयसँग सम्बन्धित रहेर सञ्चालन गरिने यस कार्यक्रम दिपचुली बहस लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ जहाँ आज हामी एक सफल व्यापारी जसले लामो समयदेखि आफ्नो व्यवसाय क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ हामीसँग आज हुनुहुन्छ नेपाल टोडा ढुङ्गा तथा क्रसर व्यवसाय सङ्घका अध्यक्ष एवं त्रिवेणी क्रसर उद्योगका सञ्चालक भजेन्द्र रायमाझी आज हामीसँग हुनुहुन्छ उहाँसँगको कुराकानीलाई तपाईँमा आज जोड्दैछौँ सरलाई स्वागत छ कार्यक्रममा धन्यवाद भाइ आराम हुनुहुन्छ ठिक छ तपाईँ आराम हुनुहुन्छ हजुर ठिक छ अलिक कोभिडको अवस्था पनि चलिरहेको छ त्यसैले दर्शक श्रोतालाई जानकारी पनि गराउन चाहन्छु यो कोभिडको अवस्थामा छौँ त्यसैले हामी सबै सुरक्षित मापदण्ड अप्नाएर सेनिटाइजर लगाएर अन्य कुरा पनि अप्नाएर आजको यो अङ्क तयार पार्दैछौँ विशेष गरी सरलाई सुरुवातमै कार्यक्रममा सोध्न चाहेँ क्रसर उद्यमी हुनुहुन्छ र पछिल्लो समय नेपाल डोडा ढुङ्गा व्यवसाय सङ्घको नवनिर्वाचित अध्यक्ष पनि हुनुभएको छ सर्वप्रथम त सरलाई बधाई तथा शुभकामना पनि दिन चाहे धन्यवाद पछिल्लो समय यो क्रसर व्यवसायमा चाहिँ 2073 दर्ताका प्रोसेसहरू यसको रिन्यूहरू पनि सरकारी तौरबाट बन्द गरिएको छ यसले चाहिँ अब क्रसर सञ्चालकहरूलाई बैङ्किङ कारोबारदेखि अन्य कारोबारमा पनि सायद प्रब्लम भइराखेको होला यो विषयलाई चाहिँ प्रश्न पारिदिनुहोस् न धन्यवाद भाइ सर्वप्रथम त यस तपाईँको लोकप्रिय देवचुली टेलिभिजनबाट म उद्योग व्यवसायी साथीहरू नेपाल तथा विदेशमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम विजयादशमी ढिला भए पनि दीपावली छड नेपाल सम्बको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँले भर्खरै नवनिर्वाचित भन्नुभयो मलाई यस क्रसर व्यवसाय सङ्घको अध्यक्ष पदमा निर्वाचित गर्ने उद्योगी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँले जुन 2073 क्रसर लिनु भएको छैन ब्याङ्कको समस्या के छ भन्नुभयो र योभन्दा अगाडि COVID-19 समस्या छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस कोभिडमा सुरक्षित रहेर चाड मनाउन र आफू पनि सुरक्षित रहँ र अरूलाई सुरक्षित राखौँ भन्ने आग्रह गर्दै यो क्रसर व्यवसायको 73 जुन नवीकरण भएको छैन यसले ब्याङ्किङ समस्या त छँदैछ त्यति पनि व्यवसायहरूले ब्याङ्कमा कारोबार गर्न त्यो सुरुमा गर्नुभयो त्यो कारोबार चाहिँ अहिले यथावत छँदैछ र नयाँ कारोबार गर्न पाउनु भएको छैन यसले क्रसर व्यवसायलाई समस्या त छँदैछ अब यसको बावजुद रिनुको कसरी गर्ने के गर्ने भनेर हामीले नेपाल सरकारसँग अनुरोध गरिरहेका छौँ अब हेर्दै जाउँ के हुन्छ विशेषरी COVID-19 सबै क्षेत्रलाई ठुलो रूपबाट प्रभाव पनि पारिरहेको छ क्रसर व्यवसाय भनेको अब ठुला ठुला बिल्डिङहरू अन्य कुराहरू बन्न नपाएपछि यो व्यवसायले पनि स्वतः रूपमा प्रभाव पर्ने नै रह्यो यो बिचको प्रभावलाई चाहिँ कसरी लिनुहुन्छ यो कोभिड अगाडिको व्यवसाय र अहिले कोभिड चल्दै गर्दाको व्यवसाय के कस्तो रूपबाट चलिरहेको छ क्रसर व्यापारीहरू कतिको मर्कामा छन् यो विषयमा पनि बताइदिनुहोस् न COVID-19 गर्दा तपाईँको हाम्रो यो फागुन चैतदेखि क्रसर व्यवसाय मात्र नभएर सबै उद्योग धन्दालाई चाहिँ असर बनाएरै छोड्यो अब गिटी बालुवा नभएपछि सिमेन्ट उद्योग बन्द हुने अवस्था छड उद्योग बन्द हुने अवस्था इँटा उद्योग बन्द हुने अवस्था बाटोघाटो पुलहरू बाटोको निर्माण हुने निर्माणहरू पनि ठप्प भएको अवस्था र यस कोभिडले गर्दा उद्योग धन्दा त ठप्प नै भए ठप्प नै भए अब उद्योग धन्दा बन्द हुनुभन्दा पनि जीवधनको सुरक्षाको लागि सबै काम गर्ने साथीहरू त्यसमा जुन ओर गर्नुहुन्छ हामी आफैलाई पनि ज्यानको अब माया हुने भएको हुनाले
समस्या त पर्यो तर कोभिडले अर्थतन्त्रलाई नै ठुलो असर पारिरहेको बेलामा अब हामीलाई पार्ने त स्वाभाविक कुरो हो देश देश नै ठप्प बनाइदिएको छ हामीलाई पनि असर त छँदैछ अहिले तत्काल हामी आज 26 गते आजको यो तयार यो कार्यक्रम चाहिँ तयार पार्दैछौँ यो 25 गतिको निर्णय अनुसार चाहिँ सरकारी तौरबाट बिना दर्ता रूपबाट सञ्चालनमा रहेका क्रसरहरू चाहिँ बन्द गर्ने निर्देशन पनि जारी गरेको छ माथि नेपाल सरकारले यसरी सञ्चालनमा रहेका नवलपुर जिल्लाको हजुर व्यवसाय सङ्घको अध्यक्ष पनि रहनुभयो क्रसरहरू के कति छन् होला यसको डाटा के उपलब्ध छ हजुरसँग अवश्य पनि हामी कहाँ क्रसर उद्योग 12 छ हजुर र 12 क्रसर उद्योग सबै दर्ता छन् हजुर दर्ता भरि चलिरहेको छ अब 6,000 भने नेपालभरि हो अब 6,000 अब यो तपाईँकै अगाडि पत्रिका बिहान पढाएको थिएँ मैले 6,000 150 मात्रै दर्ता भएको अरू अवैध भन्ने जुन सुन्नमा आएको छ अब त्यो अचम्म लाग्दो कुरा के छ भने 6,000 क्रसर उद्योग वा प्रशोधन के भन्दैछ यसलाई यत्रो प्रशोधन र उद्योगहरू 6,000 150 मात्र दर्ता अवैध अरू अवैध हो यसरी अवैध रूपमा 6,000 उद्योग सञ्चालन भइरहेको बेलामा स्थानीय निकाय उद्योग विभाग उद्योग मन्त्रालय सम्बन्धित निकाय अब कहाँ थियो भनेर खोज्न पर्ने अवस्था आएको जस्तो मलाई लाग्यो दर्ता भएकोलाई तिमीहरू मापदण्ड छैन भनेर तर्साइराख्ने यत्रो 6,000 तपाईँको भन्नुहोस् न 5,850 चाहन्छु दर्तै नभएको उद्योग चल्ला अब यो यो कसलाई सुन्ने हामी उद्योगीले उद्योगले उद्योगीले त चलायो दर्तै नभए पनि चला त्यो हेर्ने निकाय त छ त स्थानीय निकाय छ तपाईँको जिल्ला प्रशासन छ उद्योग विभाग छ उद्योग मन्त्रालय छ सिङ्गै नेपाल सरकार छ हेर्नुहोस् नेपाल सरकार छ त हेर्नु पऱ्यो नि त भएकोलाई तर्साइ रहने दर्ता भएकोलाई अब नभएकोलाई चल्न दिने ल हेर्नुहोस् अब यो यो कहाँबाट के भइरहेछ यो अब पत्रकार मित्रहरूले खोज्नु पर्यो यो स्वतः रूपमा सरकारकै कमजोरी देखियो तपाईँ आफै आफै तपाईँ मूल्याङ्कन गर्नुहोस् त्यसै त्यो सँगसँगै अब कर्सर निर्माणको लागि त्यो स्थान चाहिँ अब निश्चित मापदण्ड पनि छ नेपाल सरकारले जारी गरेका अब राजमार्गबाट यति पर घनाबस्तीबाट यति पर भन्ने खालको त्यो किसिमको मापदण्ड पनि छ त्यो किसिमबाट त्यो मापदण्डलाई चाहिँ अब पालना गरेर सञ्चालित उद्योगहरू कति छन् होला हाम्रो जिल्लाकै रूपबाट तपाईँले लिनुभयो भने र नेपालभरिको रूपबाट लिनुभयो भने के कस्तो पाउनुहुन्छ यसको त थिङ्क अब दण्डकै कुरा गरियो भने जुन बेला जुन उद्योग स्थापना भयो त्यति बेलाको मापदण्ड पुरा गरेर उद्योग स्थापना भएको छ अब हेर्नुहोस् उद्योग स्थापना हुने बेलामा मापदण्ड पुरा गरेर स्थापना गर्यो यो मापदण्ड पछि लागू भयो अब हेर्नुहोस् पछि सरकारले यो मापदण्ड बनाइसकेपछि र त्यो माप अहिले बनाएको मापदण्डमा त्यति बेला स्थापना भएको तपाईँ 51 स्थापना भएको उद्योग छ नियमपछि पनि तर पनि हामी उद्योग व्यवसायहरूले के भनिरहेछौँ भने ठिक छ मापदण्डलाई परिमार्जन गरौँ होइन कतिसम्म हद हुन्छ गाउँबाट कतिसम्म राख्ने खोलाबाट कति राख्ने नदीबाट कति राख्ने पुल पुलेसोबाट कति राख्ने एउटा विज्ञ टोली क्रसर व्यवसायी समेत र स्थानीय निकाय समेत र नेपाल सरकारको उद्योग विभागलाई कुन कुन बस्नु मिल्छ त्यसमा राखेर तपाईँको एउटा समिति राख बनाएर मापदण्ड कसरी गर्न सकिन्छ बनाएर विज्ञ राखेर बनाएर सञ्चालन गर्न सकिन्छ भएन यदि यो मापदण्ड भएन भने नेपाल सरकारले क्रसर व्यवसायीलाई तिमीहरूलाई यो ठाउँमा हामीले ठाउँ तोकिदिन्छौँ हामी बिजुली दिन्छौँ
पानी दिन्छौ बाटो दिन्छौ हैन त्यहाँ तिमीहरू र मेटेरियल उपलब्ध हामी गराउँछौ भन्यो भने त मैले त भनिरहेको छु त म योभन्दा अगाडि पनि एउटा कार्यक्रम मैले भनेको थिएँ है तपाईँको हामी छ महिनाभित्र यो सबै सुविधा नेपाल सरकारले दियो भने हामी छ महिनाभित्र सबै उद्योगलाई स्थानान्तरण गरिदिन्छौँ सिफ्ट गर्न तयार छौँ एकदम हामी तयार छौँ किनभने अर्को कुरा जब करोसर व्यवसायको मापदण्ड पुगेन भन्ने जुन कुरो आइरहेछ ल आइरहेछ तपाईँले भनिसक्नुभयो मापदण्डको कुरो गर्दा के हुन्छ भन्नुहुन्छ भने मापदण्ड नपुगेका करोसर व्यवसायहरूलाई नेपाल सरकारले यति तिमीहरूलाई यति टाइमभित्र जानुपर्छ हजुर जस्तै अहिले तपाईँको असार मसान्तसम्मलाई नेपाल सरकारले छुट दिएछ होइन असार मसान्त पछि जाने विकल्प ठाउँ कहाँ थियो त्यो ठाउँ त तोक्दिनु पऱ्यो नि र यो ठाउँमा तपाईँहरू हामीले असार मसान्तसम्म तपाईँहरूलाई यो ठाउँमा चलाउन दियौँ असार मसान्तपछि तपाईँहरू यो ठाउँमा सिफ्ट हुनुपर्छ हामीले बाटो बिजुली पानी होइन सबै कुरा त्यो गरिदिएका छौँ ठाउँ दिएका छौँ होइन नभए तपाईँलाई नदी दुहाउनु भयो भन्ने छ भने हामीले तपाईँलाई खानी दिन्छौँ ढुङ्गाको खानी दिन्छौँ त्यहाँ जानुहोस् भन्ने कुरा हामी जानु तयार छौँ अनि यो भन्दै गर्दा पनि यो नदी नाला र यो खोलाका यो ढुङ्गा गिटीहरू विशेष गरी कलसर उद्यमीहरूले नियमभन्दा बाहिर रहेर अलि सिधा रूपमा भन्नुपर्दा चोरी बढी भयो भन्ने खालका कुरा पनि पछिल्लो रूपमा आरोपको रूपमा आइरहेको छ यसो यसलाई चाहिँ कसरी लिनुहुन्छ अब अत्याधिक रूपमा क्रसरले ढुङ्गा गिटी सोझो रूपमा भन्दा खोला नाला दोहन गरेर त्यसबाट निकालेर चोरेर व्यापार सञ्चालन गरिरहेको छ लगभग सबै क्रसरहरूले यसो गरिरहेको छ भन्ने खासको एउटा आरोप पनि छ यसलाई कसरी लिनुहुन्छ अब आरोप त निराधार आरोप हो किनभने अहिले स्थानीय गाउँपालिका या नगरपालिकाले टेन्डर गर्छ नदी जाने प्रधान किनभने त्यो चोरी भयो जस्तो उनीहरूको आम्दानी गर्छ चोरी रोक्ने काम त उनीहरूबाट भइरहेछ र चोरी जुन भयो भन्ने छ नि यो त यो स्थानीय निकाय जिल्ला प्रशासन प्रहरी उहाँहरूले कन्ट्रोल गर्नु पऱ्यो मैले योभन्दा अगाडि कर्सर व्यवसायीहरू जिल्ला समन्वय समिति कतिपय ठाउँमा त यिनीहरू प्रहरीले भन्दै गर्दा पनि कर्सर व्यापारीहरूले नतेरेर नमानेर पनि त्यो चोरी त जबरजस्ती गरिरहेका छन् कारवाहीको दायरामा ल्याउनै सकिएको छैन कुरा पनि आएको छ यो हुँदैन सुन्नुहोस् न चोरलाई प्रहरीले कन्ट्रोल गर्नु सक्दैन भने त्यो किसिमको ठुलो रूपमा व्यापारीहरूको माथिल्लो तहसम्म भएर त्यो गर्न सकिएन भन्ने खालको गुनासोहरू पनि छन् त्यो छैन त्यो त्यो हुनसक्छ गुनासो आउने त्यो आफ्नो ठाउँमा छ गुनासो त गर्न त पाइयो गुनासो गर्न पाइएन गुनासो गर्दैमा गुनासो गर्ने धेरै ठाउँ भएको हुनाले गुनासो गर्न त कसरी रोक्दैन कसैले रोक्छ गुनासो गर्न त्यो कसरी रोक्दैन चोरी निकासी गर्ने कन्ट्रोल गर्ने त्यो त नेपाल सरकारको काम कन्ट्रोल गर्नुपर्छ चोरी भएको होला नि होइन तर करोसर व्यवसायले चोरेर माल चाहिँ ल्याउँदैन यत्रो उद्योग सञ्चालन गरिरहेछ उसलाई दुई टिप चार टिप दुई ट्याक्टर पाँच ट्याक्टर चोरेर के हुन्छ चोरी निकासी करोसर व्यवसायबाट होला जस्तो मलाई लाग्छ विशेष गरी अर्को हजुरहरूको गुनासोहरू पनि उत्तिकै छ सरकारी तौरबाट त्यस्तै किसिमको निर्णय पनि आइरहेको छ यो दर्ता नभई चलेको कुरो पनि हामी अघि जोडि नै हाल्यौँ क्लियरली रूपबाट भन्नुपर्दा व्यापारीहरूलाई जति पनि अब सरकारको त्यो सत्तामा पुग्नु भएको छ चुनावको बेलामा राजनैतिक दलका पार्टीका व्यक्तिहरूले अत्याधिक रूपमा प्रयोगमा ल्याउँछन् साधारण रूपमा भाषामा भन्यो भने दुहुना गाईको रूपमा जस्तै व्यापारीलाई प्रयोग गरिरहेका छन् भन्ने खालका पनि कुराहरू आइरहन्छन् यसको बारेमा स्पष्ट रूपमा बताइदिनुहोस् न के कस्तो रहन्छ यसको चाहिँ हाम्रो दर्शकले पनि बुझ्न मिलेर गरे या नमिलेर गरे भन्ने कुरोमा त मैले भन्न सक्दिनँ किनभने यो मलाई आफूले जानकारी नभएको कुरा तपाईँको लोकप्रिय त थोरै मिनट जसलाई पनि दिनुपर्छ भोलि तपाईँ पनि आउनुभयो भने दरअसल हामीलाई सहयोग गर्नु पऱ्यो भने हामीले सक्दो सहयोग गर्ने हो एउटा उद्योगपति व्यापारीको नाता पनि गरिन्छ तर यसरी राजनीतिक दलको पुसमा यसरी गऱ्यो चन्दा दियो चन्दाको आडमा दर्ता भए चले भन्ने कुरोमा म चाहिँ विश्वास गर्थेँ अनि यदि यो नभएदेखि
सरकार अब यसरी उठाएका नेता त सरकारमा जाने नै हुन् सानोदेखि माथि जाने नै हो नि यो चाहिँ ठुलो आशंकाको रूपमा यो बीचमा चाहिँ रह्यो कि त्यही भएर यसको स्पष्ट तपाईँको स्पष्ट कुरा आउँछ कि भनेर मैले तपाईँको अर्को स्पष्टताको कुरा खोजेको कार्यान्वयन गर्ने त नेताको काम होइन कार्यान्वयन गर्ने त छुट्टै पछि कार्यान्वयन गर्ने पछिले कार्यान्वयन गर्दैन भने दोष मात्र नेताले पाएको जस्तो मलाई लागेन किनभने कार्यान्वयन गर्ने छ भने तपाईँको यत्रो 6,000 5,850 बिना दर्ता चलिरहेछ त्यो त स्थानीय निकायले हेर्नु पर्यो अब मैले कहाँ सुनिन्न मैले अस्ति सुनेको थिएँ कहाँ मेरो अर्को एउटा टिभी कार्यक्रममा तपाईँको वार्डले शुद्ध दर्ता गरिरहेछ भने सुन्नमा आउँछ तर मलाई आधिकारिक भएन तर मैले मलाई सुन्नमा आएको चाहिँ के भने वार्डले शुद्ध दर्ता गरेर चलिरहेछ भन्ने आउँछ होइन यो त मैले भने तपाईँलाई अगाडि मैले भनेपछि स्थानीय निकायले हेर्नु पर्यो होइन दोष पाउने बेला नेताले पाउँछ अब प्रशासनले हेर्नु पर्यो दर्ता भएकै छैन भने उद्योग यहाँ उद्योग हाम्रो घरेलु त सानो उद्योग विकास छँदै छ उसले हेर्नु पर्यो उद्योगमा दर्ता छ कि छैन भने तपाईँको आधिकारिक को छ त्यो हेर्न पाउनु उसले हेर्नु पर्यो कर कार्यालयले गरेर हेर्नु पर्यो हेर्नु पर्यो नहेरिकन हौचा भन यस्तो भाषा भएछ भनेर त म कसरी भन्न सक्छु सम्बन्धित निकायले अनुगमन गरेर यसमा कुन कुन दर्ता छ कुन कुन दर्ता छैन भन्ने कुरो अनुगमन टोली अहिले नेपाल सरकारले पनि हाम्रो सिडिओ साहबको अध्यक्षतामा 5 सदस्य एउटा अनुगमन टोली गठन गरेको छ अब उहाँ पनि जानुहुन्छ हेर्नु होला यो हिजो गठन भयो यो आज कान्तिपुरमा तपाईँको आज आएको छ होइन जानुहुन्छ हेर्नुहुन्छ त्यो अनुसार के हुन्छ होइन त्यो हेर्ने हेर्नै बाँकी छ आजको आज अब हिजो सक्नु भयो एक दुई दिनमा त्यसको पनि परिणाम तपाईँले लोकप्रिय टिभी भएर फेरि प्रसारण तपाईँले गरिहाल्नुहुन्छ यो जुन यो रिन्यूकै कुरा पनि छ अघि अलिक फरक प्रसङ्ग यो चाहिँ रिन्यूको कुरा जुन 2073 सालदेखि सरकारी तौरबाट रिन्यू गर्नु बन्द गरेको छ आज हामी 77 सालमा कुरा गर्दैछौँ यति लामो समयसम्म सरकारले रिन्यू बन्द गर्नुको कारण चाहिँ के होला अब यो चाहिँ अब निश्चित मापदण्ड पुरा नगरिकन सञ्चालनमा रहेका धेरै कर्सर भएर हो कि अन्य कारण हो अब मापदण्ड पुऱ्याउ मापदण्ड पुग्नुपर्छ भन्ने जुन एउटा माहौल निस्किरहेछ जुन नेपाल सरकारबाट माहौलको कुरा जुन रिन्यूको कुरा आएछ मापदण्ड पुऱ्याएछ यो मापदण्ड पुगेकोलाई मात्र रिन्यू गर्ने नेपाल सरकारको एउटा नीति हुनसक्छ हामीले त बारम्बार कुरा उठाइरहेको छौँ कि तपाईँहरू हामीलाई मापदण्ड कहाँ पुग्छ त्यो ठाउँमा सिफ्ट गर भन्नुहोस् हामी जान्छौँ र हामीलाई रिन्यू गरिदिनुहोस् हामीलाई अनि त्यति बेला त सुन्नुहोस् न तपाईँको मापदण्ड पुगेको ठाउँमा जानलाई पठाउन हामी तयार भइसकेपछि हाम्रो रिन्यू त गरिदिनु पऱ्यो नि नेपाल सरकारले दिएको ठाउँमा हामी जान तयार छौँ होइन हामी 6 महिनाभित्र सिफ्ट गर्छौँ म एउटा उद्योग व्यवसायको अध्यक्षको नाताले मैले के बनाएको छु भने कमन्ट गरेको छु हामीलाई ठाउँ दियो भने हामी 6 महिनाभित्र हामी स्थानान्तरण तयार छौँ तर हाम्रो उद्योग त दर्ता त रिन्यू त गरिदिनु पऱ्यो नि कि हामीलाई तिमीहरूले भनेको ठाउँ जान्न हामी यही ठाउँ चाहिन्छ हामीलाई ठाउँ नभए हुन्न तिमीहरूले भनेर जान्छ भनेर हामी अडान लिएको लिएर बसेको त होइन नि त हामी जान तयार छौँ नेपाल सरकारले हामीलाई ठाउँ दियोस् भनेपछि सम्पूर्ण व्यवसायको व्यापारीहरूको माग भनेकै कि ठाउँ तयार पारिदिन पर्यो मागै हाम्रो त्यही हामी जान तयार छौँ नेपाल सरकारलाई हामी सहयोग गर्न तयार छौँ हामी जान तयार छौँ हामीलाई ठाउँ दिनु पर्यो र हाम्रो उद्योगहरू रिन्यू गरिदिनु पर्यो रिन्यू गरिदिइसकेपछि त हामी कम्पनी रिन्यू भएको छौँ हामी ठाउँ जानुपर्छ भने हाम्रो मानसिकता हुन्छ हामी त भनिरहेछौँ हामीले बारम्बार भनेको छौँ हामी जान तयार छौँ हामीलाई ठाउँ पनि नदिने अनि तर्साइरहने मात्रै सरकारी रूपबाट राम्रो खालको प्रयोगमा ल्याउन मिल्ने खालको नियम पनि आउनु पर्यो भन्ने खालको माग हो प्रयोगमा एकदम त्यसरी बुझ्दा भयो एकदम साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् सरकारलाई पनि यिनीहरू हामीले भनेको ठाउँमा गयो भने होस् हामीलाई पनि यो ठाउँमा जाँदाखेरि हामीलाई कम खर्च हुन्छ कम हाम्रो उद्योग स्थान लगाइदिन्छ कम ठाउँ हामी जान पाउनु पऱ्यो
र धेरै टाढा पुगेपछि स्थानीय तहका फेरि यहाँका उपभोक्तालाई ढुवानीको समस्या हुन्छ। तपाईँको एउटा क्रसर बाह्रवटा क्रसर उद्योग यहाँ चलेन भने तपाईँको बाटो बन्दैन, पुल बन्दैन, घर बन्दैनन्, उद्योग कलखाना बन्दैनन्। मैले अहिले नै तपाईँलाई भनिसकेँ, छडलाई त्यति एम्पर हुन्छ, इँटालाई त्यस्तै हुन्छ, त्यसपछि आएर सिमेन्टलाई त्यस्तै हुन्छ। त्यति मात्र नभएर हाम्रो क्रस हाम्रो जिल्लामा मात्रै तपाईँको एउटा आकल छ, हामी कहाँ 300 प्रत्यक्ष कामदार छ, अप्रत्यक्ष कामदार हाम्रो 12 क्रसरले तपाईँको 3 लाखदेखि 4 लाख मान्छेहरूले काम पाइरहेको छ। गिटी बाउलाई बन्द हुने बित्तिकै घर बन्दैन, बाटो बन्दैन, मैले भनिसकेँ, रोड बन्दैन, पुल बन्दैन, त्यसका मजदुरहरू, त्यसमा काम गर्ने मान्छेहरू, त्यसका इन्जिनियरहरू फर्केर भन्नु पऱ्यो ल भन्नुहोस्। अनि म अर्को प्रश्न जोड्न चाहे, जुन अहिले नेपाल सरकारको एउटा लागू पनि भइरहेको छ काम, यो महेन्द्र राजमार्गको यो 4 लाइनको बाटो बन्ने पनि छ, यसको र मेटेरियलहरू अब यो जिम्मा त चाइनालाई दिएको छ, यो र मेटेरियलहरू तपाईँहरूसँगको समन्वय के कस्तो पाउनु भएको छ, समन्वय चाहिँ के कस्तो छ अब आफ्नो यी नजिकको ठाउँमा काम चल्दै गर्दा? तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हाम्रो पूर्व पश्चिम राजमार्ग अहिले 4 लाइन 6 लाइन रूप बन्दैछ, काम पनि सुरु भइरहेछ। यसमा के हुन गइरहेछ भन्नुहुन्छ भने, अब चाइनाले त केही माल हामीसँग लिइरहेछ, हिँडेला उद्योग साथीहरूसँग माल त आइरहेछ, अब उसले दिइरहेछ, अरू अब काम तिब्र गति नभए पछि लिन सक्छ। यही चाइनाकै बाटोको कुरा गर्दा म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने, नेपाल सरकारले अब हेर्नुहोस् है, कति नेपाल सरकारले क्रसर व्यवसायलाई मापदण्ड पुगेन भनेर भन्ने, यही चाइना रोडको नाममा चोरमारामा ठुलो क्रसर प्लान्ट बसिरहेको छ। यसले हेर्नुहोस् मापदण्ड उद्योगीले जसले यही स्थानीय उद्योगीले जसले गरिरहेको छ त्यसलाई मापदण्ड चाहिने, त्यसलाई मापदण्ड चाहिने नचाहिने, त्यो निश्चित मापदण्ड अनुसारको त्यो पनि निर्माण छैन सर, एकदम न उद्योगलेमा हामी कहाँ जानकारी छ दर्ता भएको, एउटा बाटोको लागि भनेर ल्याएर बाटोको लागि राखेको भन्ने मात्रै सुन्न मागिरहेको छ। भनेपछि बुझे अनुसार त्यो दर्ता पनि छैन, छैन भन्ने सुन्नमा आएको छ। हजुर, अब उहाँहरूले त ठुलो प्लान राख्नुभएको छ, अब यो हाम्रो 12 क्रसरको उहाँले आधी उत्पादन गर्नुहुन्छ भन्ने छ, हामीलाई मापदण्ड लागू गरेर बन्द गर्ने भन्ने, अरूलाई बाटोको नाममा तपाईँको भोलि बिहान यस्तै बाटोको नाममा क्रसर राख्ने भने तपाईँको फलफुल चोकबाट माथि जाने बाटो बन्दैछ, त्यो ठेकेदारले ल्याएर एउटा क्रसर लाग्छ, अब चोरमारा अरुङखोलाबाट माथि जानेछ त्यहाँ एउटा क्रसर राख्छ। यहाँ त बाटोको नाममा एउटा कुनै फ्याक्ट्रीको नाममा उद्योग राख्न दिने दर्ता भएर चलिरहेका उद्योगलाई तल मापदण्ड पुगेन, या पुगेन, वा पुगेन भनेर तसेर यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो ठुलै खालको चलखेल हो कि भन्ने आशंकाको कुरा छ कि होइन, के खालको रहन्छ यो राष्ट्रिय रूपमै अर्को खालको बाहिर बाहिरी देशसँगको जुन मिलिमत्तको अर्को आशंका लिनुहुन्छ कि कसरी हुन्छ? बिना दर्ता पनि उनीहरूले ठुलो चलाउन पाउने, 12 उद्योग बराबर एउटै खोल्न पाउने, जुन सानो रूपबाट चलिरहेका छ उनीहरूलाई चेपुवामा पार्ने भन्ने खालको कुरा तपाईँको आशय त यो आयो नि, त्यसलाई कसरी लिनुहुन्छ? एकदम आशय भन्दा पनि के हो भन्नुहुन्छ भने, यदि चाइना रोडलाई यदि कुनै पनि बाटोमा कुनै पनि ठेकेदारले गरेको निर्माण काममा क्रसर व्यवसायीले सामान दिन सक्दैन भन्यो भने विकल्प त्यो हुनसक्छ। अब त्यो भन्दा भन्दै एउटा प्रश्न आउन सक्छ, क्रसर व्यवसायले महँगो गराएको हुनाले यो राखेको हो भन्ने पनि आउन सक्छ। नेपाल सरकारले क्रसर व्यवसायीलाई राखेर तिमीहरूको खोलामा किन्दाखेरि यति माल खोलाबाट ढुवानी गर्दा यति रकम होइन, तिमीहरूलाई यति प्रसन्न गर्दा यति लाग्छ, तिमीहरूको मेजाला मिस्त्री तिमीहरूको ब्याङ्क ब्याज यति लाग्छ, र तिमीहरू गरे बापत तिमीहरूलाई यति पर्सेन्ट नाफा दिएर यति रेटमा माल दिनुपर्छ भनेर तोकाउँछ नेपाल सरकारले, हामी दिन तयार छौँ, हामीलाई कच्चा माल पनि दियोस् होइन,
सबै दिनु पर्यो र सरकारले हाम्रो हिसाब गरेर हाम्रा सम्पूर्ण खर्च घटाएर हामीलाई कति बेनिफिट दिने दिएर ल चाइना तिमीहरूले दियोस् भन्नुहोस् न बाटोलाई दियो दियो भन्नुहोस् न हामी तिर तयार छौँ त हामीलाई त्यो पनि सुविधा नदिने हाम्रो भएका हामी ब्याज तिर नपाएर अहिले चेपमा पर्दै जाने व्यवसायहरूको जिटी हाम्रो अब लिलामुनि स्थिति आइसक्यो कोभिडले गर्दा गर्दा यति हुँदा हुँदै पनि भएन भनेर अब बाटोमा अलिकति गिटी बाल्ला जाला यसलाई ब्याङ्कको व्यवसाय तिरौँला नभए अलिकति केही गरौँला भन्ने बेलामा उद्योग ल्याएर राखिदिएपछि हामीलाई दसैँ राख्ने यता पुत्र सन्तान गरिदिने भनेको व्यवसायको ठुलो पिर मर्का छ यो उहाँलाई गुनासो पनि ठुलो रह्यो गुनासो मात्रै होइन तपाईँको त यो त भन्नै नसक्ने गुनासो हुन्छ हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ मैले सोध्न भुलेको र हजुरलाई भनौँ भनौँ लागेको सरकारी तौरबाट अब ठ्याक्कै यो भइदिएदेखि हामी व्यापारी सबैलाई सहजता पनि हुन्थ्यो हामी खुलेर काम गर्न पनि तयार हुन्थ्यौँ र हाम्रो उद्योग धन्दा नेपालमा जति पनि छन् यस्तै तरिकाले अब तपाईँको आशय अनुसार पनि यस्तै तरिकाले अन्य उद्योगहरू जसरी बन्द भए त्यसरी क्रसर उद्योग पनि बन्द हुने अवस्था जस्तो सिर्जना होला लाग्यो भन्ने खालको पनि तपाईँको कुरा आयो यसको विषयमा समग्रमा नेपाल सरकारबाट तपाईँको अपेक्षा के छ सम्पूर्ण व्यापारीको तर्फबाट के छ अब उद्योग धन्दा कोभिड 19 ठुलो मारमा परेका छन् उद्योग व्यवसायहरू र यसले गर्दा उद्योग व्यवसायहरूलाई सहुले दरमा ब्याजमा तपाईँको जस्तै अस्ति कति 50 अरब चाहिँ 5% ब्याजमा छुट्याइएको छ भने अर्थमन्त्री युवराज खतिवटा पालन छुट्याएको त्यस्तै उद्योग व्यवसायहरूलाई छुट्याएर उद्योगलाई प्रोत्साहन गर्नु पऱ्यो उद्योग व्यवसायहरू मर्कालाई बुझेर कसरी हुन्छ त्यो समस्याको समाधानतिर नेपाल सरकार लागोस् स्थानीय निकायहरू लागुन् है अब नदीजन्य पदार्थ टाइममा तपाईँको त्यो टेन्डर के हुन्छ त्यो खुलेर उपलब्ध गराओस् स्थानीय निकायहरू नेपाल सरकारले अब हाम्रो प्रदेश सरकार पनि छ अहिले होइन व्यवसायको परेका मर्काहरूलाई समाधानतर्फ यो सरकार लागोस् स्थानीय निकाय लागोस् होइन स्थानीय प्रशासन लागोस् भन्ने मेरो कामना सहित यो तपाईँको लोकप्रिय टेलिभिजनबाट मलाई आज आफ्ना कुरा राख्ने जुन मौका दिनुभयो तपाईँ लगायत देवचुरी टेलिभिजनलाई धन्यवाद दिँदै पुनः विजयादशमी ढिला भए पनि दीपावली छठ नेपाल सम्बतको कोभिड 19 ख्याल राखे मनाउनु नहुन सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबालाई शुभकामना दिँदै बिदा हुन्छु धन्यवाद धन्यवाद दर्शकबिन विशेष गरी आज नेपालमा व्यावसायिक क्षेत्रमा र विशेष गरी क्रसर व्यवसायलाई परेको प्रभाव र सरकारले अहिले गरेको निर्णय यी र यिनै विषयहरूसँग सम्बन्धित रहेर आजको अङ्क तयार पार्यौँ तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछु र आगामी अङ्कमा यस्तै फरक अतिथिको साथ उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु नमस्कार।